आज पिसी बिल्ड गर्न जाँदैछौँ है ग्लास छैन है ग्लास हेलो गाइज आज हामी चाहिँ एसेम्बल गर्न गइरहेका छौँ AMD Ryzen 73700X गेमिङ पिसी सो के कम्पोनेन्ट त्यसमा हाल्ने हो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु यो चाहिँ हाम्रो प्रोसेसर भयो Ryzen 73700X अनि यसमा हामीले बोर्ड हाल्ने भनेको P450 गेमिङ प्रो बोर्ड रहेछ एसरोकको हजुर अनि ग्राफिक कार्ड भनेको GTX 1050 Ti हो Ti भनेको टाइटन हो यो चाहिँ अलि कुलिङ सिस्टम चाहिँ राम्रो हुन्छ यो ग्राफिक कार्डको र केसिङ भनेको यसमा 750 वाटको 6 वटा RGB फ्यान हुन्छ हजुरको अनि यो चाहिँ हामीले यसमा अब एसेम्बल गर्न गइरहेका छौँ है त ओके लेट्स स्टार्ट यस्तो ढाक्का राख अनि ढाक्का उठाउनु सानो पनि देखाउनु त्यो अहिले एकछिन Alright guys, this is new casing. है त ट्रान्सपेरेन्ट केसिङ हो 6 वटा रेड फ्यान हुन्छ यसमा RGB को कति हेभी रहेछ हो लास्ट हेभी यो कसो के गरे अन अफै गरे खाइदैन रिजनेबल प्राइसमा छ एकदम है प्राइस चाहिँ एकदमै तपाईको धेरै कस्टली होइन यो चाहिँ हजुर रिजनेबल प्राइसमा दामी पिसी बिल्ड हुन्छ यहाँको नाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फटेक सर्भिस प्राइभेट लिमिटेड यस यो पुरै ट्रान्स उहाँको अनर है यसको अनर चाहिँ उहाँ हुनुहुन्छ उहाँको शुभ नाम मेरो नाम चाहिँ मनिष जैन हो हजुर
20 केजी वेट 20 केजी भनेर त लास्टै हेभी हुने है घरमै गर्नुहुन्छ त अहिले जिम जिम जानुहुन्छ हाल्यो खोल्नु